ओम शांति। भ्रिकुटी को मध्य में विराजमान माँ एक अति सजुल्यमान मणि हूँ। माँ ऋषिहरूमा राज ऋषि, तपस्वीहरूमा महातपस्वी, संतुष्टताको प्रतिमूर्ति महान योगी हूँ। स्वयं विश्व पिता वरदाता शिव बाबाले मलाई सन्तुष्ट मणि भवको वरदान दिनुभएको छ। बाबाले मलाई सन्तुष्टताको गोल्डन पुष्प प्रदान गर्नुभएको छ। स्वयं दाता वरदाता बाबाबाट प्राप्त ज्ञान, गुण र शक्तिहरूको खजानाबाट भरपूर छु। अब अप्राप्त कुनै वस्तु छैन। मेरो इस ईश्वरीय जीवनमा अब अभाव छैन कुनै। मेरो ब्राह्मण जीवनमा माँ स्मृति स्वरूप बनेर आफ्नो सम्पूर्ण खजानालाई स्वपुरुषार्थ र विश्व सेवामा लगाइरहेको छु। माँ दिलबाटै अति हर्षित, सदैव खुशी र सन्तुष्ट छु। माँ स्वयंसँग, बाबासँग, ड्रामासँग र सर्वसँग सदा सन्तुष्ट छु। माँ दृष्टि, वृत्ति र कृतिद्वारा सर्वलाई सन्तुष्ट गराइरहेको छु। मेरो संकल्प, बोली, कर्म र सम्बन्ध सम्पर्कबाट सदैव सन्तुष्टताको प्रस्फुटन भइरहेको छ। तन मनमा सदैव प्रसन्नताको लहर लहराइरहेको छ। माँ संतुष्ट मणि आत्मा हूँ।
म साना साना कुराहरूको पछाडि आफ्नो यस महान उपलब्धिलाई छोड्न सक्दिन। मेरो मनमा स्थूल र सूक्ष्म कुनै पनि हदका इच्छाहरू छैनन्। म इच्छा मात्रम अविद्या आत्मा हुँ। मलाई राम्रोसँग थाहा छ जहाँ इच्छा छ त्यहाँ ईश्वरीय प्राप्ति छैन। इच्छाले अच्छा बन्न दिँदैन। मलाई हर हालतमा सन्तुष्ट आत्मा बन्नु छ। चाहे जस्तो सुकै परिस्थिति होस्, समस्याले, कठिन परीक्षाले किन नलियोस्, स्वास्थ्यमा विषमता नै किन नआओस्। मलाई थाहा छ यी सबै कर्म भोग हुन्। इस अर्थ म सन्तुष्ट मणि आत्मा सदैव प्रसन्नताले चम्किएको सिताराको रूपमा देखिनेछु। मन इच्छित फल नमिले पनि, मान सम्मान नमिले पनि, उपयुक्त अवसर नमिले पनि, योग्यता र विशेषताको कदर नभए पनि मेरो मनमा कुनै प्रश्न चिन्ह छैन। म प्रसन्न चित्त आत्मा सदा सन्तुष्ट छु। म ढुक्क छु। म निश्चिन्त छु। म बेफिक्र छु। म सन्तुष्ट मणि आत्मा कुनै पनि परिस्थितिमा, कुनै पनि समस्यामा, कुनै पनि चुनौतीमा हार्ने छैन, रोकिने छैन। रोकिनु जिन्दगी होइन। हर हालमा
अघि बढ्नुको नाम जिन्दगी हो। मलाई अब दिल शिकस्त हुनु छैन, निराश हुनु छैन। म सदैव उमङ्ग, उत्साह र खुसीमा झुमिरहेको छु। सन्तुष्ट बनेर सर्वलाई सन्तुष्ट बनाएर सतत अगाडि बढिरहेको छु। म सन्तुष्ट मणि आत्मा हुँ। सन्तुष्टता मेरो सङ्गमयुगी जीवनको सर्वश्रेष्ठ प्राप्ति हो। ईश्वरीय पढाइको सर्टिफिकेट हो। मेरो इस ईश्वरीय जीवनको जन्मसिद्ध अधिकार हो। सन्तुष्टता इस ब्राह्मण जीवनको व्यक्तित्व हो। म सन्तुष्ट मणि आत्मा बाबाको गलाको हार बनेको छु। स्वराज्य अधिकारी बनेको छु। भक्तको स्मरणको माला बनेको छु। स्वयंलाई सर्वलाई वरदान दिने निमित्त बनेको छु। म सन्तुष्ट आत्मा मेरो सन्तुष्टताको प्रकाश चारैतर्फ फैलिरहेको छ। मबाट प्रवाहित सन्तुष्टताका किरणहरूबाट संसारका अनेक असन्तुष्ट आत्माहरूलाई सन्तुष्टताको बल मिलिरहेको छ। सन्तुष्टता मेरो शक्ति हो। म सन्तुष्टताको देवता हुँ। म सन्तुष्टताको देवी हूँ। म सन्तुष्टताको फरिश्ता विश्वग्लोकमाथि विराजमान भएर सारा विश्वलाई
शीतलता, सन्तुष्टता र सुखको दान दिइरहेको छु। मेरो सम्पर्कमा आउनेहरू सबै सन्तुष्ट भएर गइरहेका छन्। म सबैलाई सदा सन्तुष्ट भवको वरदान दिइरहेको छु। ओम शान्ति शान्ति शान्ति।